नमस्कार, कार्यक्रम प्रमोशनमा यहाँलाई स्वागत छ। म गोकुल काफले। कार्यक्रम प्रमोशन हरेक शनिबार बिहान 8 बजे र सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। कार्यक्रम प्रमोशन शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम हो। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गको मिर्चैया सड़क खण्डबाट झण्डै 26 किलोमिटर उत्तरमा उदयपुर उद्योग वाणिज्य संघ सँगै कटारी नगरपालिका वार्ड नम्बर 3 कटारी बजारमा रहेको छ सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कूल। विक्रम सम्म 2053 साल माघ महिनामा विद्यालयका संस्थापक एवं हालका प्रधानाध्यापक कुमार सिंह राईको परिकल्पनामा कटारी क्षेत्रको पहिलो निजी विद्यालयको रूपमा विक्रम सम्म 2054 सालमा ठूलो संघर्षबाट स्थापित विद्यालय हो सगरमाथा अंग्रेजी माध्यमिक विद्यालय। यो विद्यालयको स्थापना विक्रम सम्म 2053 साल माघमा म आफैले मेरो एउटा कोठामा बसेर परिकल्पना गरिएको थियो। त्यति बेला निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूको नाममा उदयपुरमा धेरै थोरै विद्यालयहरू स्थापना भएका थिए। त्यसमध्ये कटारीमा त यो पहिलो विद्यालय हो। त्यस पछाडि यो विद्यालयलाई स्थापना गर्नको निमित्त हामी धेरै थोरै साथीहरू बिचमा छलफल गरेर यसलाई अगाडि बढायौँ र 2054 सालमा हामीले पूर्व प्राथमिक कक्षाको रूपमा यसलाई स्थापना गर्यौँ। तर त्यति बेला यो विद्यालयको आफ्नो भवन थिएन, विद्यालयका आफ्ना भौतिक पूर्वाधारहरू थिएन। एउटा सानो भाडाको कोठामा बसेर
हामीले विद्यालय स्थापना गर्यौँ। स्थापना कालमा 115 जना विद्यार्थीबाट सुरुवात भएको यो विद्यालयमा हाल 1150 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। स्थापना कालमा भाडामा लिएको यो जमिनमा रहेको हाल भत्काइएको भवनबाट सुरुवात भएको सगरमाथा माध्यमिक विद्यालयलाई यसरी सम्झनुहुन्छ विद्यालय सञ्चालक समितिका अध्यक्ष धीरेन्द्र कोइराला। स्कुलको स्थापना कालको भवन यो ठाउँमा थियो, अहिले हामी यहाँबाट अरू ठाउँमा सरेको छौँ, जो अब रिजनमा तपाईँले देख्न सक्नुहुनेछ। र 54 सालमा स्थापना भएको स्कुल चाहिँ 54 र 55 दुईवटा वर्षमा यही भवनमा चल्यो, र त्यसपछि हामी अर्को भवन बनाएर यो ठाउँबाट सरेर अहिलेको नयाँ भवनमा हामी सरेका छौँ, र हामीले त्यहाँ अध्ययनलाई निरन्तरता दिइरहेछौँ। अध्ययन अध्यापनमा विद्यालयमा हाल केही निर्माण सम्पन्न र केही निर्माणाधीन सुविधा सम्पन्न 8 भवनहरूमा अध्ययन अध्यापन हुने गरेको छ। सगरमाथा स्कुलमा हाल 39 जना टिचिङ स्टाफ र 5 जना नन टिचिङ स्टाफ गरी जम्मा 44 जना कर्मचारीहरू कार्यरत रहेका छन्। स्थानीय अभिभावक शिक्षक एवं विद्यार्थीहरूको सम्बन्धलाई सुदृढ बनाउन सक्षम बनेको छ विद्यालय सञ्चालक समिति। स्कुलको व्यवस्थापन, गार्जियनसँगको स्कुलको सम्बन्ध, विद्यार्थी गार्जियन र स्कुलको सम्बन्ध, विद्यार्थी गार्जियन र टिचर्सको सम्बन्ध, यी सारा कुराहरूलाई केलाउने जिम्मेवारी विद्यालय व्यवस्थापनको अध्यक्षको काँधमा आइपर्ने हुन्छ। स्कुलको हरेक गतिविधि राम्रो होस्, पढाइ राम्रो होस्, शिक्षकहरू नियमित हुन्, शिक्षकहरूको पठन पाठन राम्रो होस्, हरेक दिन होमवर्क जाओस्। अब हुन त यो सामान्य यी गतिविधिहरू प्रिन्सिपलले र शिक्षकहरूले हेर्ने काम, अब एउटा अध्यक्षको हैसियतले पनि हामी कुन कक्षामा के भइरहेछ, होमवर्क गइरहेको छ कि छैन, एक्स्ट्रा एक्टिभिटिज के भइरहेछ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, स्पोर्ट्समा के भइरहेछ, वाद विवादमा र बाँकी सारा कुराहरूमा के भइरहेछ भन्ने कुरा क्लोजली हामी हरेक दिन एकअर्कासँग बसेर छलफल गर्ने गर्छौँ। र आउने दिनमा कसरी जाने, अगाडि बढ्ने, अर्को हप्ताको कार्यक्रम कसरी हुँदैछ, त्यो कुनै किसिमको समस्या छ भने गार्जियन, अब त मिडियाको कारणले गर्दा, सारा कुराको कारणले गर्दा कति अप्ठ्यारो भइरहेछ, कति समस्याहरू हरेक दिन स्कुलले भोग्नुपर्ने हुन्छ, यी सबै अप्ठ्यारोहरूमा गार्जियनलाई बोलाइन्छ, छलफल गरिन्छ। एक मिनट पनि अप्ठ्यारो गरेर समस्यालाई थाँती राखेर यो भोलि गराउनु त भन्ने खालको हामी कहाँ त्यो प्रक्रिया छैन। हामी अहिले कुनै समस्या छ भने तुरुन्तै अभिभावकलाई बोलाउँछौँ। 7 क्षेत्रफलमा फैलिएको सगरमाथा अङ्ग्रेजी माध्यमिक विद्यालयको संस्थापकहरूमा कुमार सिंह राई, संस्थापक प्रधानाध्यापक धीरेन्द्र कोइराला संचालक समिति अध्यक्ष र मुकेश थापा संस्थापक सदस्य हुनुहुन्छ। विक्रम सम्म 2054 सालमा पूर्व प्राथमिक तहको अध्यापन अनुमति प्राप्त गरेको यो विद्यालयले विक्रम सम्म 2055 सालमा प्राथमिक तहको अध्यापन अनुमति प्राप्त गर्यो। विक्रम सम्म 2058 सालमा माध्यमिक तहको अध्यापन अनुमति प्राप्त गरेको यो विद्यालयले विक्रम सम्म 2060 सालमा पहिलोचोटि आफ्ना नानीहरूलाई एसएलसी परीक्षामा सामेल गराई 100% विद्यार्थीहरू प्रथम श्रेणीमा उत्तीर्ण बनाउन सफल भयो। विद्यालयको गुणस्तर मापदण्डलाई फरक ढंगले प्रस्तुत हुने विद्यालयका प्रधानाध्यापक समाजलाई उपयोगी हुने किसिमको सर्वउपयोगी शिक्षाको कार्यक्रमहरू अगाडि बढिरहेको बताउनुहुन्छ। नेपालमा शिक्षाको गुणस्तरको सन्दर्भमा चर्चा गरिरहँदा गुणस्तरलाई कसरी मापन गर्ने भन्ने सन्दर्भमा दुविधा छ। नेपाल सरकारको शिक्षा मन्त्रालय र विद्वानहरूले, शैक्षिक विज्ञहरूले गुणस्तरको बारेमा आफ्नो धारणाहरू व्यक्त गरिरहेका छन्। हामीले यो गुणस्तरलाई सर्वउपयोगी शिक्षाको रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ। सर्वउपयोगी शिक्षाको अर्थ यहाँनिर गुणस्तरसँग जाँच्दाखेरि विश्वमा
प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिलाई उत्पादन गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यतिमा मात्र होइन, हामीले गुणस्तरलाई कम्तीमा समाजसँग दाजेर हेर्नुपर्दछ। समाजसँग घुलमेल हुन सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ, समाजमा भएको स्रोत र साधनलाई प्रयोग गर्नु सक्नुपर्दछ। त्यति मात्र नभएर उत्पादनसँग जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले कति साबिकको एसएलसी एवं हालको एसईई इक्जाममा 13 ब्याच पुरा गरी 14 ब्याचमा आइपुग्दा 75 जना विद्यार्थीहरूले हालको एसईई परीक्षा दिएका छन् भने हाल कक्षा 10मा 82 जना विद्यार्थीहरू एसईईको तयारीमा रहेका छन्। विद्यालयले दलित, जनजाति, गरीब, जेहेन्दार, विपन्न वर्ग, समुदाय एवं सामुदायिक विद्यालयका प्राथमिक तहका उत्कृष्ट विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। पत्राचार गरी त्यहाँका विद्यालयका प्रधानाध्यापकहरूलाई यहाँ प्रतिस्पर्धाका लागि सहभागिता गराइदिन अनुरोध गर्छौँ। त्यसबाट छनौट भएका उत्कृष्ट विद्यार्थीलाई हामी कक्षा 1मा भर्ना गराएर कक्षा 10सम्मका लागि उसलाई एकैपटक चाहिँ छात्रवृत्ति, निःशुल्क छात्रवृत्ति प्रदान गरी विद्यालयमा छात्रवृत्ति कार्यक्रममा सहभागी गराउँछौँ, जस अन्तर्गत हामी पाठ्य पुस्तकदेखि लिएर उसलाई सम्पूर्ण चाहिँ शुल्कहरू मिना गरेर शैक्षिक गतिविधिहरूमा सामेल गराउँछौँ। यसका अतिरिक्त संस्थागत विद्यालय सञ्चालन निर्देशिका र शिक्षा नियमावलीले व्यवस्था गरे अनुसारको चाहिँ दलित, जनजाति, अपाङ्ग, महिला, सहित परिवार, द्वन्द पीडित, आर्थिक रूपले पिछडिएका र विभिन्न कारणबाट समाजमा पछाडि परेका विद्यार्थीहरूका लागि हामी चाहिँ प्रत्येक वर्ष 10% कुल विद्यार्थी सङ्ख्याको 10% दरले चाहिँ विद्यार्थीहरूलाई एउटा छात्रवृत्ति कार्यक्रममा सहभागी हुनका लागि सूचना जारी गर्छौँ र यस किसिमको फारम हामीले विकास गरेका छौँ। यो फारम उनीहरूलाई भर्न लगाउँछौँ र सञ्चालक समितिमा त्यसको व्यापक छलफल गरेर छनौट भएका विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रममा हामी सहभागी गराउँदै प्रत्येक वर्ष यो कार्यक्रम सञ्चालन गर्दै गइरहेका छौँ। सगरमाथा अङ्ग्रेजी माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब एन्ड साइन्स ल्याबको समेत व्यवस्थापन गरिएको छ। विद्यालयका विभिन्न सुधारका कार्यक्रमहरूलाई विद्यालयले शिक्षक एवं सञ्चालक समितिको संयुक्त बैठकले गर्दा सहज ढङ्गबाट समाधान हुने गरेको छ। 2074 अतिरिक्त क्रियाकलाप अन्तर्गत अङ्ग्रेजी ह्यान्ड राइटिङ हस्तलिखित कार्यक्रम छ, त्यसको बारेमा भोलि कसरी कार्यक्रम गर्ने भन्ने बारेमा सञ्चालक समितिको अध्यक्षले पनि आफ्नो धारणा राख्नुहुन्छ। शिक्षक मित्रहरूको तर्फबाट पनि एकजना पुरुष मित्रले, शिक्षकले र शिक्षिका एकजनाले कुरा राख्नुहुनेछ। मैले यो विषयवस्तुलाई यहाँ ओपन गरेँ, साथीहरूले आफ्नो धारणा राखिदिन हुन म अनुरोध गर्दछु। 2074 सालको शैक्षिक सत्रमा हाम्रो सगरमाथा आवासीय अङ्ग्रेजी विद्यालयको पहिलो कार्यक्रमको रूपमा अङ्ग्रेजी ह्यान्ड राइटिङ कम्पिटिसन राखिएको छ र यसमा हामी विभिन्न चारवटा हाउसको अन्त बिचमा चाहिँ अन्तर के अरे प्रतियोगिता गर्नेछौँ। भोलि शुक्रबार हाम्रो स्कुलमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा ह्यान्ड राइटिङ कम्पिटिसन हुँदैछ र भोलि हरेक विद्यार्थीहरूले आफआफले एक एक पेज ह्यान्ड राइटिङ तोके बमोजिम समयमा पुरा गरी बुझाउनुहुनेछ। सुन्दर लेख्न सक्नु आफैमा ठुलो सिप कला हो। भोलि शुक्रबार यो शैक्षिक सत्रको पहिलो अतिरिक्त क्रियाकलाप ह्यान्ड राइटिङ हामी गर्न गइरहेछौँ र म चाहन्छु सबै बढीभन्दा बढी सबै विद्यार्थीले, चारैवटा हाउसका सबै विद्यार्थीहरूले सहभागिता जनाउनु र राम्रो अक्षर लेख्ने कोसिस गर्नु।
गरौँ र शिक्षक साथीहरू जस्तै शिक्षक साथीहरूको मैले कुरा सुने सबैलाई पार्टिसिपेट गर्नको लागि एन्करेज गर्नु र सबै नानीहरूले भाग लिनु र आफ्नो आफ्नो अक्षरहरूलाई सफा बनाउने कोसिस गरौँ भनेर म चाहन्छु भनेर यो सञ्चालक समितिको र शिक्षकको संयुक्त बैठकमा भोलिको अतिरिक्त क्रियाकलापको बारेमा छलफल गऱ्यौँ बढीभन्दा बढी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराएर उनीहरूको अतिरिक्त बौद्धिक क्षमताको विकास गर्नको निमित्त जुन किसिमको हामीले छलफल गऱ्यौँ सबै विद्यार्थीहरूलाई सहभागी गराउनेछौँ हामी सबै शिक्षक मित्रहरू हामी सबै शिक्षकहरू शिक्षिकाहरू सहभागी हुनेछौँ र विद्यार्थीहरूलाई उत्साह पैदा गर्नेछौँ यो कार्यक्रममा यो विश्वासका साथ आजको यो हाम्रो बैठकलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु विद्यार्थीहरूको अध्ययनलाई थप खोजमूलक बनाउनको लागि विद्यालयमा पुस्तकालय रहेको छ विगतका वर्षहरूमा विद्यार्थीहरूले परीक्षा एवं अतिरिक्त क्रियाकलापहरूमा समेत हासिल गरेको नतिजा उत्कृष्ट रहेको छ सगरमाथा अङ्ग्रेजी माध्यमिक विद्यालयमा हामीले अहिलेसम्म निकालेका नतिजाहरू प्रथम श्रेणीभन्दा कमीमा हामीले नतिजाहरू प्रकाशित गरेका छैनौँ हाम्रा विद्यार्थीहरूले एसएससी परीक्षा होस् वा एसएलसी परीक्षामा प्रथम श्रेणीभन्दा कुनै पनि कममा नतिजाहरू प्राप्त गरेका छैनन् तर त्यो मात्रै यसको मापदण्ड होइन भन्ने लाग्दछ उत्कृष्ट श्रेणीका विद्यार्थीहरू पनि थुप्रै चाहिँ भए उदयपुर जिल्लामा थुप्रै निजी विद्यालयहरू छन् कम्तीमा 75 भन्दा बढ्ता निजी विद्यालयहरू छन् 75 भन्दा बढी निजी विद्यालयहरू छन् संस्थागत विद्यालयहरू त थुप्रै छन् त्यसमध्ये हाम्रो विद्यालयले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि 100% नतिजा निकालेर जिल्लामा प्रथम भएको धेरै पटक पटक प्रथम भएको अभिलेख पनि छ रेकर्ड पनि छ नम्बर एक नम्बर दुई त्यो सँगसँगै हाम्रो उत्कृष्ट हुनुपर्ने कारणमा हाम्रा विद्यार्थीहरू छन् हाम्रा विद्यार्थीहरू यो विद्यालयबाट निक्लेर गइसकेपछि समाजमा र राष्ट्रमा विभिन्न ठाउँहरूमा प्रतिस्पर्धात्मक रूपले बाँच्न सकेको देखिन्छ प्रतिस्पर्धात्मक तरिकाले समाजमा उभिएको देख्न सकिन्छ त्यसैलाई हेर्दाखेरि हाम्रो विद्यालय उदयपुर जिल्लाको वा क्षेत्रीय हिसाबले हेर्दाखेरि पूर्वाञ्चलको राम्रो विद्यालय हो भन्ने कुरा यसले प्रमाणित गर्छ भन्ने हामीले ठानेका छौँ विद्यालयमा भएको दक्ष जनशक्ति नतिजा एवं विद्यालयले पाएका सफलताले अभिभावकहरूको रोजाइमा परेको छ यो विद्यालय नमस्कार म कृष्ण खड्का मेरो घर यो कटारी 8 नम्बर 3 पर्छ र मैले यो स्कुलमा मेरा नानीहरूलाई किन पढाइएको अथवा यहाँ किन ल्याइयो अथवा भर्ना गरियो भन्ने कुरामा चाहिँ यस विद्यालयमा भौतिक पूर्वाधारहरू पनि पर्याप्त छ र यहाँका टिचरहरू अथवा यहाँ व्यवस्थापनहरू पनि अलिकति राम्रो छ यहाँका यहाँ भएमध्येमा र टिचरहरूलाई अलिक राम्रो खालका टिचरहरू उहाँहरूले ल्याएर राख्ने गर्नुहुन्छ र यो साँच्चै भन्यो भने यो स्कुलमा सबैभन्दा त्यो माथिल्लो स्तरको विद्यार्थीहरू चाहिँ बढी मात्रामा यही स्कुलमा पढ्ने गर्ने गर्छन् किनभने यहाँ चाहिँ पूर्वाधार र शिक्षकहरूको राम्रो योग्यता शिक्षकहरूलाई राखिएको कारणले गर्दा पनि यो स्कुलमा को सङ्ख्या विद्यार्थीहरू अलिक बढी मात्रामा देखिन्छ र मैले पनि त्यसै गरी चाहिँ त्यही भएको कारणले गर्दाखेरि मैले स्थापनाकालदेखि नै यो स्कुलको स्थापनाकालदेखि नै मेरो नानीहरूलाई मैले यहाँ पढाउने गरिरहेको छु र पढाइराखेको छु अहिले विद्यालयले आफ्नो शैक्षिक सफलता सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा विभिन्न सम्मान एवं सफलता समेत हात पारेको छ केही निर्माणाधीन र केही निर्माण सम्पन्न विद्यालयको भविष्यमा नेपाल सरकारको नीति अनुरूपको कक्षाहरू थप लैजाने र अतिरिक्त क्रियाकलापहरू पूर्वाधारहरू निर्माण गर्दै लैजाने योजना रहेको छ स्कुलले विद्यालयको शिक्षा विभागको अथवा शिक्षा मन्त्रालयको एउटा नीति अनुसार चाहिँ स्कुल कि 8 कि 12 हुनुपर्ने भयो त्यो भएको हुनाले अब स्वभावतः स्कुल 12 नै 12 हुने भयो भनेपछि अब हामीले 12 स्कुललाई लैजानुपर्छ भौतिक संरचनाहरू हाम्रो बनिसकेको छ केही कागजपत्रका कामहरू छन्
अब भर्खरै सुन्दैछु स्थानीय तहबाटै नगरपालिकाबाटै यी सबै स्वीकृतिहरू पाइन्छ भनेर भर्खर पनि हाम्रो छलफल भयो केही साथीहरू बाहिरबाट आउनुभएको थियो र यो भयो भने अब कटारी नगरपालिकाबाटै स्वीकृति लिएर त्यो कामहरू अर्को सालसम्म हामी हुन्छ हाम्रो भौतिक संरचना भन्नाले हाम्रो घर त्यसमा अब चाहिने अरू अब लाइब्रेरीको कुरा त्यो पछि टोयलेट बाथरुमका कुरा खाने शुद्ध पिउने पानीका कुरा यी सबै कुराको व्यवस्थापन हामीले गरिसकेका छौँ खालि र आउने वर्षमा हामी यो 10 कक्षालाई अपग्रेड गरेर 11 र अनि अर्को आउने वर्षमा 12 पुर्याउने लक्ष्य हामीले राखेका छौँ विद्यालयका निर्माण सम्पन्न एवं निर्माणाधीन कक्षा कोठाहरू मल्टिमिडिया प्रोजेक्टरबाट पढाउन मिल्ने गरी निर्माण गरिएको छ सगरमाथा अंग्रेजी माध्यमिक विद्यालयमा विद्यार्थीको क्षमता एवं प्रवेश परीक्षामा प्राप्त गरेको नतिजाको आधारमा विभिन्न मापदण्डहरू पूरा गरी विद्यार्थीहरू भर्ना लिने गरिएको छ अन्य विद्यालयबाट यस विद्यालयलाई लक्षित गरेर पढ्न आउने विद्यार्थीहरूका लागि हामी वैशाख महिनामा भर्ना कार्यक्रम सञ्चालन गर्छौँ जस अन्तर्गत हामी चाहिँ विद्यार्थीहरूको ल्याकत परीक्षा वैशाख महिनाको 3 हप्तासम्म भनौँ लगभग त्यो महिनाभरि यो कार्यक्रमहरू हाम्रो सञ्चालन हुन्छ त्यसभित्र हामीले उसकोले अन्य विद्यालयमा पुरा गरेको तहअनुसारको ल्याकत परीक्षा हामीले बनाएको प्रश्नअनुसार चाहिँ सञ्चालन गर्छौँ र उसले देखाएको क्षमताअनुसार उसलाई कति कक्षामा भर्ना गर्न उपयुक्त हुन्छ सोही अनुसार सिफारिस गरेर हामी भर्ना कार्यक्रम अन्तर्गत उसलाई हाम्रा विद्यालयमा समावेश गराउने गर्दछौँ फराकिलो क्षेत्रफलमा फैलिएको सगरमाथा स्कूलमा भएको सेवा सुविधा एवं विगतको नतिजा राम्रो रहेको विद्यार्थीहरू बताउँछन् Hello, it's me, Pragan Bodhachuki from class 10 and I am from katari-8 Udhyapur and I study in class 10 of sagarmatha boarding school. I have chosen this school because I had firstly given the priority to well-qualified teachers and our teachers behave all the students equally and quality education is maintained in our school. Namaste, my name is Shruti Dahal and I am from Balahar. I read in class 10 of this school and I have chosen this school for study because there are well qualified teachers and experienced teachers. This school has been organizing many extracurricular activities. कटारी बजारमै रहेर पनि सुन्दर एवं शान्त वातावरणमा रहेकाले विद्यार्थीहरूको अध्ययनको लागि समेत उपयुक्त रहेको छ यो विद्यालय शिक्षण पेसामा लामो समयसम्म कार्यरत विद्यालयका संस्थापक प्रधानाध्यापक अभिभावकले विद्यालय छनौट गर्दा शिक्षण विधि एवं स्तर हेर्नुपर्ने बताउनुहुन्छ विद्यालय छान्दाखेरि जहिले पनि त्यहाँको शिक्षकहरू कस्ता हुन् शिक्षकले के पढाइरहेका छन् कसरी विद्यालय छान्नुपर्छ त्यो सबै चिजहरू शिक्षकसँग सम्बन्धित हुने हुनाले भौतिक पूर्वाधारलाई मात्र नभएर शिक्षकलाई हेर्नुपर्छ अनि मात्रै हामी गुणस्तरको शिक्षा प्राप्त गर्न सक्दछौँ र भोलि हामी विश्वमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन हुन सक्दछौँ भन्ने कुरा म सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई भन्न चाहन्छु शिक्षण पेसामा लामो समयसम्म कार्यरत अनुभवी एवं दक्ष जनशक्ति एवं शिक्षण पेसामा नै आबद्ध सञ्चालकहरूको समूहबाट सञ्चालित विद्यालयको रूपमा रहेको छ सगरमाथा अंग्रेजी माध्यमिक विद्यालय बदलिदियो समयको परिवर्तन सँगसँगै अहिलेको 21 औं शताब्दीमा समेत
कतिपय अभिभावकहरूका बच्चाहरू निरक्षर भएको अवस्थामा सबैले शिक्षाको अवसर लिनुपर्ने बताउनुहुन्छ विद्यालय सञ्चालक समिति सदस्य धीरेन्द्र कोइराला। महानुभावहरूलाई म एउटै कुरा भन्न चाहन्छु, शिक्षाले मान्छेलाई चेतना दिन्छ, बुद्धि दिन्छ, सिप दिन्छ। सबै अभिभावकले आफ्ना नानीहरूलाई विद्यालयमा पठाउँ। अहिले पनि हामी यस्तो देशमा बस्दैछौँ जहाँ 6% नानीहरू स्कुल गइराखेका छैनन्, उनीहरू कहीँ बाटोमा अल्मलिएका छन्, या त उनीहरूको घरमा आफ्ना साना भाइ बहिनीहरू छन् उनीहरूको रेखदेख गर्नुपर्ने हुन्छ, या स्कुल धेरै टाढा छ, या घरका कामहरू यति धेरै हुन्छन् घरकै कामले नभएर नानी स्कुल गइरहेछन्। यो भनाइ भन्दै गर्दा मैले के भन्न खोजेँ भने 100 नानीमा 6 नानी अहिलेसम्म हाम्रो देशमा 21औं शताब्दीको 22औं शताब्दीको हामी कुरा गर्न थालिसक्यौँ, हाम्रो देशमा 100मा 6 नानी अझै स्कुल गइरहेका छन्। सबै अभिभावक, सबै दर्शक महानुभावहरू जसले जसले यो कार्यक्रममा हेरिरहनु भएको छ, आफ्ना घरका नानीहरू गइरहेका छन्, अल्लो घरको पल्लो घरको अथवा आफ्नो सोसाइटीमा आफ्नो लोकालिटीमा कोही नानीहरू स्कुल गइरहेका छन् भने त्यस्ता अभिभावकलाई भेटौँ र नानीहरूलाई स्कुल पठाउँ, केही सिकौँ, केही सिक्न लगाऊँ र एउटा चेतनशील नागरिकको रूपमा आफ्ना नानीहरूलाई शिक्षित गरौँ भन्ने एउटा कुरा भन्न चाहन्छु। दोस्रो कुरा, अझै पनि हाम्रो देशमा 36% मान्छे निरक्षर छन् जसलाई लेख्न पढ्न आउँदैन। ती अभिभावकलाई चेतना छैन भने अरू वल्लो घर पल्लो घरको मान्छेलाई चेतना हुन्छ, उनीहरूले बुझेका छन् शिक्षाको महत्त्वलाई। ती अरू वरपर बस्ने मान्छेले, छर छिमेकमा बस्ने मान्छेले, जान्ने बुझ्ने आफ्नो क्षेत्रमा बसोबास गर्ने मान्छेहरूले ती मान्छेहरूलाई आफूले नपढे पनि आफ्ना नानीहरूलाई भविष्यमा ती नानीहरूलाई चाहिँ केही पढुन्, लेखुन्, सिकुन्, केही जानुन् र देशको लागि उसले केही जान्यो भने आफ्नो लागि गर्छ, आफ्नो लागि गर्नु गर्दा सिङ्गै रूपमा उसले देशको लागि गर्छ भन्ने ठहर छ। त्यसैले म सबै दर्शकमानलाई अन्त्यमा आफ्ना सबै नानीहरूलाई स्कुल पठाउँ र आफूभन्दा वरपर स्कुल जान छुटेका नानीहरूलाई पनि स्कुल पढ्न पठाउनुको लागि एन्करेज गरौँ भनेर भन्न चाहन्छु। सीमित स्रोत र साधनको माध्यमबाट स्थानीय स्तरमा निजी क्षेत्रबाट राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै कटारी क्षेत्रमा विश्वकै अग्लो शिखर सगरमाथा झैं अटल एवं प्रगतिको शिखरमा चम्किरहेको सगरमाथा अंग्रेजी माध्यमिक विद्यालयलाई कार्यक्रम प्रमोशनको शुभकामना। मौसममा रहेर पनि स्थानीय स्तरमा राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएको नमुना विद्यालयको रूपमा रहेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। अर्को हप्ता अर्को नयाँ विषयवस्तु सहित आउने बाचाका साथ म लगायत सम्पूर्ण प्रमोशन कार्यक्रम युनिट कार्यक्रम प्रमोशनबाट बिदा माग्दछु। नमस्ते।